सम्म क्रान्तिकारी एउटा सोच आउँदैन, चिन्तन हुँदैन। त्यो सोच र चिन्तन नआउन्जेलसम्म हामी कुनै पनि सुधारको कुरा सोच्दाखेरि त्यो गर्न सकिँदैन। शिक्षकहरूलाई त्यस किसिमको मोटिभेट गरिरहेको छ, त्यस्ता मोटिभेसनहरू ट्रेनिङहरू ल्याइरहेको छ। शिक्षा क्षेत्रको निगरानी, अनुगमन, मूल्याङ्कन अनि जनप्रतिनिधिहरूले पनि के गर्नुपर्छ भने आफ्नो गाउँ टोल छिमेकको अभिभावकहरूले के गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ। शिक्षा निकाय जुन छ, शिक्षा निकायले पनि सोच्नुपर्छ। मलाई लाग्छ कि मोटिभेसन जरुरी छ, उहाँहरूलाई पनि ट्रेनिङ जरुरी छ। उहाँहरूको कन्सेप्ट त्यो ब्रोड गर्न सक्नुपर्छ। त्यो कन्सेप्ट ब्रोड नभएसम्म त्यो चिन्तन प्रधानाध्यापकलाई पनि के गर्नुपर्छ, पटक पटक उहाँहरूले पनि मोटिभेसनल, त्यसपछि उहाँहरूको शैक्षिक ट्रेनिङहरू छ। भनिन्छ कि एजुकेसन इज द मोस्ट पावरफुल वेपन विच यू कैन यूज टू चेंज द वर्ल्ड। नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ नगर शिक्षा सुधार कार्यक्रममा। हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको शिक्षामा सुदृढीकरण गर्नका लागि, क्रान्तिकारी परिवर्तन ल्याउनका लागि हाम्रो विभिन्न यस्तो व्यक्तित्वहरूसँगको प्रत्यक्ष कार्यक्रम हामी ल्याइराखेको छौँ र आउने दिनहरूमा पनि ल्याउनेछौँ। यसैगरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ खुदाबाँगर आदर्श कलेजका क्याम्पस प्रमुख आदरणीय रामबली यादव सर। म यहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत तपाईँलाई हाम्रो कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। सबैभन्दा पहिला सर म तपाईँसँग यो जान्न चाहन्छु, अहिले देशव्यापी रूपमा हामी प्रत्यक्ष रूपमा देखिरहेछौँ शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको छ, होइन? खास उहाँहरूको के माग छ होला? अब यस्तो छ, हेर्ने भने यो देशमा शिक्षकहरूलाई राज्यद्वारा, राज्यले निर्माण गरेको जुन नीति छ, हजुर, राज्यले तयार गरेको जुन रणनीतिहरू छ, त्यसभित्र शिक्षकहरू धेरै हेपिएका छन्। हजुर। अनि विभिन्न प्रकृतिका शिक्षकहरू राखेर राज्यले शिक्षा अगाडि बढाइरहेको छ। हजुर। त त्यो चिज के हो भने शिक्षालाई राज्यले जबसम्म प्रमुख रूपमा लिन्न, शिक्षकलाई राज्यले सम्मान दिन सक्दैन। हजुर। शिक्षकलाई राज्यले अन्य विकसित राष्ट्रको शिक्षा नीति, त्यहाँको रणनीति, शिक्षकहरूको त्यहाँ भएको सम्मान कुन अवस्थामा छ, कुन आधारमा छ, राज्यले जबसम्म त्यस किसिमले शिक्षकलाई आफ्नो प्रमुख अङ्गको रूपमा, शिक्षालाई सुधार गर्ने पक्षको रूपमा लिएर अगाडि बढ्दैन, तबसम्म यो देशमा न शिक्षाको सुधारको परिकल्पना गर्न सकिन्छ, न यो राज्यमा यस्ता किसिमका आन्दोलनहरू रोकिन्छ। अब यहाँ शिक्षकहरू विभिन्न श्रेणीमा छन्, विभिन्न किसिमका 17-18 किसिमको शिक्षकहरू राज्यले राखेर शिक्षालाई अगाडि बढाइरहेको छ। अब तपाईँ देख्नुहुन्छ जापानमा, नर्वेमा, स्विट्जरल्यान्डमा, अन्य यो युरोपियन कन्ट्रीमा शिक्षकलाई त्यहाँको भिआइपी सेवा सुविधा छ, भिआइपी किसिमका सम्मानहरू छ। त्यस किसिमले राज्यले उहाँहरूलाई राज्यको प्रमुख अङ्गमा राखेर अगाडि बढाइरहेको छ। हजुर, हजुर। अनि शिक्षकहरूलाई के गरिएको छ भने यो राष्ट्रमा अवहेलित गरिएको छ। शिक्षकहरूलाई राज्यले सोच्न सकिरहेको छैन। एउटा अहिले हामी 21औं शताब्दीमा छ। हजुर। कुनै कुनै देशले त्यो देशको शिक्षालाई यस्तो अगाडि बढाएको छ, विज्ञानलाई हेर्नुहोस्, प्रविधिलाई हेर्नुहोस्, भारत कहिले हेर्नुहोस् अहिले चन्द्रयान पठाइसक्यो। हजुर, हजुर। तर हाम्रो देशमा के राज्यले सोचिरहेको छ, शिक्षकहरूलाई त्यस किसिमको मोटिभेट गरिरहेको छ, त्यस्ता मोटिभेसनहरू ट्रेनिङहरू ल्याइरहेको छ। हजुर, हजुर। अनि त्यस किसिमको शिक्षा विद्यार्थीहरूलाई दिइरहेको छ। हजुर। त विभिन्न किसिमका कमी कमजोरीहरू त्रुटिहरू भएको कारणले गर्दा सम्पूर्ण पक्षको सुधारको लागि यो आन्दोलन जारी भएको छ। हजुर, हजुर। एपीजे अब्दुल कलाम सरको एउटा भनाइ छ कि यो संसारमा सबैभन्दा ठुलो परिवर्तन कोही ल्याउन सक्नुहुन्छ भने माता, पिता, गुरु, यो तीनजना व्यक्तिले यो संसारमा ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ। हुन त हाम्रो सरकारको अब यो त्रुटि भनौँ कि के भनौँ, होइन, तर सरकारले यो कुरा सोच्नुपर्ने एकदमै जरुरी छ कि जो शिक्षकज्यूहरूले यो देश, यो राष्ट्रको भविष्य बनाइराख्नु भएको छ, उहाँहरू आज आन्दोलनमा उत्रनु भएको छ, होइन? र म एकदमै विश्वस्त छु कि हाम्रो जुन शिक्षक सरहरूको माग छ त्यो अवश्य नै पुरा हुन्छ। यसै गरी अहिले हामी नगर शिक्षा सुधार कार्यक्रममा छौँ र म तपाईसँग जान्न चाहन्छु कि हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको, हाम्रो नगरको शिक्षामा कसरी क्रान्तिकारी परिवर्तन आउन सक्छ? पहिलो कुरा के छ भने शिक्षा सुधारको लागि यस नगरपालिकाभित्र रहेका अभिभावकहरूमा, हजुर, विद्यार्थीहरूमा, विद्यालय व्यवस्थापन समिति, विद्यालयका शिक्षकहरू,
विद्यालयको प्रधानाध्यापक, त्यसपछि नगरका जनप्रतिनिधिहरू, यहाँ शिक्षा हेर्ने व्यक्तिहरू भित्र जबसम्म क्रान्तिकारी एउटा सोच आउँदैन, चिन्तन हुँदैन, त्यो सोच र चिन्तन नआउन्जेलसम्म हामी कुनै पनि सुधारको कुरा सोच्दाखेरि त्यो गर्न सकिँदैन। र सबभन्दा प्रमुख चिज हो शैक्षिक सुधार, किनभने जहाँ शिक्षा हुँदैन, शिक्षाको सुधार हुँदैन, त्यस ठाउँको विकासको हामी परिकल्पना गर्न सक्दैनौँ। अन्य चिजको विकास गरेर कहिले पनि हामी विकासलाई विकासको श्रेणीमा राख्न सक्दैनौँ। शिक्षा नै विकासको प्रमुख धरातल हो, आधार हो। त शिक्षाको सुधारको लागि अब त्यो विद्यार्थीहरूको लगनशीलता, शिक्षक र पराहरूको नेतृत्वदायी भूमिका, चिन्तन, उहाँहरूको पनि लगनशीलता, अभिभावकहरूको बच्चाहरूप्रति गर्ने लगानी, त्यसपछि नगरबाट गर्ने शिक्षा क्षेत्रको निगरानी, अनुगमन, मूल्याङ्कन, अनि जनप्रतिनिधिहरूले पनि के गर्नुपर्छ भने आफ्नो गाउँ टोल छिमेकको अभिभावकहरूले के गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ। अनि शिक्षामा जबसम्म लगानी हुँदैन भनिन्छ, जबसम्म व्यक्ति लगानी गर्दैन तबसम्म उसको के हुन्छ भने त्यसप्रति उसको ध्यान जाँदैन, उसको रुचि पनि जाग्दैन। त लगानीको साथसाथ उसलाई कति उत्पादन भइरहेको छ, यो लगानीले मैले कति फाइदा पाइरहेको छु, वा म आफ्नो विद्यार्थीको पछाडि यत्रो लगानी लगाइरहेको छु के मेरो बच्चा वा मेरो विद्यार्थी त्यस किसिमको उत्पादनशील क्षमतावान नागरिक तयार भइरहेको छ कि भएको छैन, त्यसको निगरानी हुनुपर्छ, रेखदेख हुनुपर्छ। अनि देख्नुहुन्छ अभिभावकहरूले पनि त्यति केयर नगर्ने। अनि अर्को कुरा हेर्नुहुन्छ भने नगरको शिक्षा लगानी कति छ, अहिलेको शिक्षा लगानी कमसेकम 20 देखि 25% भयो भने कुनै विद्यालयमा हेर्नुहुन्छ विद्यार्थीको चाप अत्याधिक छ, शिक्षकको अभाव छ। जानुहुन्छ विद्यार्थीको चाप अत्याधिक छ, फर्निचरको व्यवस्था छैन। जानुहुन्छ गर्मीमा पंखाको व्यवस्था छैन। अनि यो राज्यले पनि नीति ल्याउन सकिरहेको छैन। कुनै ठाउँमा विद्यार्थी थोरै शिक्षक बढी छन्, कहीँ विद्यार्थी एकदम बढी शिक्षक कम छन्, तर राज्यले नीति बनाएर दरबन्दी मिलान गर्न सक्नुपर्छ र विद्यार्थी र शिक्षकको औसत अनुपात जुन छ त्यो मिलाउन सक्नुपर्छ। र नगरले पनि के गर्नुपर्छ भने त्यसको लागि लगानी लगाउनुपर्छ, अनुगमन गर्ने, विद्यालयहरू भिजिट गर्ने, विद्यार्थी कहाँ कतिको अनुपात छ, शिक्षकको के सङ्ख्या छ, अनि कहाँ फर्निचरको अभाव छ, कक्षा कोठाको व्यवस्थापन कस्तो छ, अनि शिक्षकको भूमिका कस्तो छ, पराहरूको नेतृत्वदायी भूमिका कस्तो छ, व्यवस्थापन समितिहरूको कति लगनशीलता छ, कति लगन देखाइराख्नु भएछ, सबै कुराको जबसम्म अनुगमन निरीक्षण गरेर त्यसलाई अगाडि बढाइदैन अनि त्यस अनुसारको आवश्यकता अनुसार कुन विद्यालयमा के को कति आवश्यकता छ त्यो आवश्यकताको अध्ययन गरिसकेपछि प्रतिवेदन तयार गरिसकेपछि त्यस किसिमको लगानी लगाइयो भने अनि लगानी लगाइसकेपछि त्यो विद्यालयले त्यहाँको शिक्षकले त्यहाँको पराले चाहेको अनुसारको शिक्षण सिकाइ गर्न सकिरहेको छ कि छैन, त्यो सिकाइ उपलब्धि छ कि छैन, त्यसको लागि के गर्नुपर्छ, त्यसको विश्लेषण गरेर प्रतिवेदन तयार गरेर दण्ड र सजायको पनि अवधारणा ल्याउनुपर्छ। राम्रो गर्नेलाई पुरस्कृत गर्ने, डेफिनेटली त्यसलाई सम्मान दिने, अनि जसले राम्रो गर्न सकिरहेको छैन त्यहाँ दण्डित पनि गर्नु सक्नुपर्छ, कारबाही पनि गर्न सक्नुपर्छ, अनि मात्र शैक्षिक सुधार हुन्छ। नत्र हामी जति भने पनि बोलीचालीमा बाटो चोक चौराहामा कुरा गरेर हुँदैन। अनि यसको प्रमुख चीज के हो भने व्यक्तिको अन्तरात्माबाट आउनुपर्छ कि मैले सुधार गर्नुपर्छ। शिक्षकले पनि त्यो कुरा सोच्नुपर्छ, जनप्रतिनिधिजीहरूले पनि सोच्नुपर्छ, शिक्षा निकाय जुन छ शिक्षा निकायले पनि सोच्नुपर्छ, अभिभावकले पनि सोच्नुपर्छ, किनभने बच्चा भनेको हाम्रो आफ्नै बच्चा अनुसार हो, बच्चा जस्तै हो। त त्यो बच्चालाई हामी निगरानी गरेनौँ, राम्रो गरिरहेछ छैन, मोटिभेट गर्दैनौँ, त्यसको लागि लक्ष्य निर्धारण एउटा गर्दैनौँ, उसको मस्तिष्कभित्र शिक्षा नै जीवनको प्रमुख चीज हो, शिक्षाले नै हरेक परिवर्तन हुन्छ। जबसम्म हामी उसको मस्तिष्कमा भर्न सक्दैनौँ त्यसमा त्यस किसिमको उसको क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, उसको पावर जजिङ पावर अफ द माइन्ड अनि उसको डिसिजन मेकिङ पावर जबसम्म हामी तयार गर्न सक्दैनौँ हामी सुधार गर्न सक्दैनौँ। त यो सबै थोक हामीले गर्न सक्नुपर्छ अनि मात्र हामी नगर शिक्षा सुधार गर्न सक्छौँ। हजुर हजुर सर, तपाईँको हिसाबले हाम्रो नगर शिक्षा सुधार नहुनुको मुख्य कारण के होला? मैले भने नि के कुरा छ भने
पहिलो चीज के हुन्छ भने कुनै पनि चीज सुधार गर्नको लागि त्यसको लागि योजना बनाउनु पर्छ। योजना, हजुर। एउटा अल्पकालीन योजना हुन्छ, अर्को दीर्घकालीन योजना हुन्छ। अनि त्यो अल्पकालीन योजनामा के हुन्छ भने थोरै लगानीमा वा बिना लगानीमा पनि हजुर के चीज सुधार गर्न सकिन्छ। जस्तै विद्यार्थीको संस्कार भयो, अनुशासन भयो, विद्यालयको पर्यावरण भयो, तपाईको जस्तै अब ग्रीन क्लीन विद्यालय बनाउनु पर्यो। हजुर हजुर त्यसको लागि सरसफाई भयो। यसमा त धेरै लगानी लगाउनु पर्दैन। त यसलाई के गर्नुपर्छ भने अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, निरीक्षण गर्ने, भइरहेको छ कि भइरहेको छैन त्यसलाई राम्रोसँग रेखदेख गर्यो भने र परिवर्तन गर्न खोज्यो भने त्यो अटोमेटिक हुन्छ। किनभने जहाँ अनुशासन हुँदैन, संस्कार हुँदैन विद्यार्थीमा, शिक्षकमा वा त्यहाँ समुदायमा, त्यहाँ शिक्षाको हामी परिकल्पना गर्न सक्दैनौँ। त म के चाहन्छु भने पहिला के कुरा भने अल्पकालीन र बिना लगानीको सुधार गर्ने चिजहरू प्राथमिकतामा राखेर त्यो अवधारणालाई अगाडि बढाउनुपर्छ। र केही दीर्घकालीन योजना फर्स्ट स्टेपमा कुन कुन विद्यालयलाई राम्रो बनाउने हो। हजुर हजुर जस्तै तपाईँ यदि मान्नुहुन्छ भने हाम्रो नगरपालिका भएको, गाउँपालिका भएको, स्थानीयता भएको लगभग 7-8 वर्ष भयो। हजुर यदि त्यो स्थानीयताले, त्यो नगरले 1 वर्षमा मैले कुन विद्यालय राम्रो बनाउने हजुर सोच बनायो, त्यहाँ लगानी लगाउने, हजुर हजुर त्यसको नियमित निरीक्षण रेखदेख अनुगमन गर्ने, हजुर हजुर फेरि अर्को वर्ष एउटा विद्यालयमा लगानी लगाउने, त कमसेकम यो 8 वर्षमा एउटा स्थानीयतामा एउटा नगरभित्र 8वटा विद्यालय त बन्थ्यो नि। एकदम 100%। त्यस अनुसार चिन्तन गरेर अगाडि बढ्यो भने हजुर त्यो हुन्छ। तर मलाई के लाग्छ त्यसप्रतिको चिन्तन छैन, त्यो सोच छैन। योजना निर्माण हुन्छ, योजना झोलाभित्र हुन्छ। त्यो विद्यालय सुधार योजना भयो, नगर शिक्षा सुधार योजना भयो। यसलाई त्यो सुधार योजना बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्न सकेनौँ भने, त्यो इम्प्लिमेन्टेसनमा आएन भने, त्यसलाई हामी एप्लाई गर्न सकेनौँ भने कहिले पनि त्यो सुधार हुँदैन। त त्यसकारण के गर्नुपर्छ, पहिला सुधार योजना बनाउने, विज्ञहरू राख्ने, जानकारहरू त्यस्ता विज्ञहरू राखिसकेपछि के गर्न सकिन्छ त्यस अनुसारको सुधार योजनाहरू तयार गरेर त्यसलाई कार्यान्वयन गर्यो भने हामी यो विद्यालय सुधार गर्न ठुलो कुरा छैन। हजुर हजुर खालि हाम्रो के छ भने सोचको कमी छ। हामी भित्र त्यो इनोभेटिभ थिङ्किङ हुन सकिरहेको छैन। त्यो हाम्रो पोजिटिभ थिङ्किङ नभएर अनि विद्यार्थीमा पनि के छ भने पढाइप्रति रुचि नहुने, शिक्षकहरूलाई पनि राज्यले जुन किसिमले व्यवहार गरिरहेको छ, राज्यले जुन किसिमले अवहेलना गरिरहेको छ, राज्यको जुन नीति छ तपाईँ देख्नुहुन्छ। एउटा शिक्षक माध्यमिकतामा नाम निकाल्छ तर त्यो खरदारमा निकाल्यो भने त्यो शिक्षण पेसा छोडेर खरदारको जागिर गर्न जान्छ। जबकि खरदार भनेको एसएलसी र इन्टरमिडिएट गरेर पाउने पद त हो नि। त्यो किन गएको होला? अब आर्थिक कुराले गएका हुन् कि शिक्षणमा त्यो किसिमको सम्मान छैन कि? त्यो चिज पनि सरकारले, त्यो नगरले जबसम्म पृष्ठपोषण गर्न सक्दैन, त्यसलाई अगाडि बढाउन सक्दैन, त्यो सुधार गर्न सकिँदैन। र मलाई लाग्छ यही सब कारणले गर्दा सुधार हुन पनि सकिरहेको छैन। हजुर हजुर हाम्रो शिक्षकज्यूहरूको लागि खास शिक्षण विधि सम्बन्धित तालिम कतिको खाँचो तपाईँको हिसाबले छ? तपाईँलाई थाहा छ एउटा मोबाइल आइरहेछ अपडेटेड छ, एकदम 100%। ल्यापटप आइरहेछ, न्यू भर्सनको आइरहेछ, अपडेटेड आइरहेको छ। हजुर हजुर कम्प्युटर छ, डेस्कटप छ। यदि हामी यो टेक्नोलोजीको कुरा गर्ने हो भने समयअनुसार, परिस्थिति अनुसार त्यो अपडेट भइरहेछ, न्यू भर्सनको बजारमा आइरहेको छ। हजुर हजुर त हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दी भनेको तपाईँको साइन्स एन्ड टेक्नोलोजीको इरा हो। हजुर हजुर अनि यो विज्ञान र प्रविधिको हामी युगमा राख्दाखेरि शिक्षक पनि त अपडेट हुनु पर्यो नि। 100%। त यो प्रविधि युक्त शिक्षा दिनलाई, विज्ञान र प्रविधिलाई अगाडि बढाउनको लागि, त्यो अपडेट हुनको लागि शिक्षकलाई तालिम भयो, मोटिभेसन भयो। अनि अर्को कुरा के छ भने देख्नुहुन्छ नेपालमा करिकुलम चेन्ज भइराख्ने। अब नयाँ किसिमको नयाँ शिक्षा नीति लिएर नयाँ पाठ्यक्रम आइसकेको छ। पाठ्यक्रम आइसक्यो, अब यो पाठ्यक्रम 1 देखि 10 सम्म लागू भइसक्यो, 11-12 पनि लागू भइसक्यो, तर त्यही पढाउने टिचरलाई ट्रेनिङ छैन। डेफिनेटली त्यो टिचर अपडेट हुन सकिरहेको छैन। अनि त्यो विज्ञान र प्रविधि युक्त जुन हाम्रो सामग्रीहरू छ, शिक्षण विधिहरू छ, त्यसप्रति जागरुक हुन सकिरहेको छैन, त्यो जानकार हुन सकिरहेको छैन। त त्यसको लागि राज्यले शिक्षामा जुन लगानी गरिरहेको छ, त त्यो लगानीबाट शिक्षकलाई अपडेट गर्नुपर्छ। अनि अपडेट हुनको लागि त्यस किसिमको तालिमहरू
त्यस किसिमका मोडुल ट्रेनिङहरू हजुर कार्यान्वयन गर्नुपर्छ। अनि मात्र शिक्षक अपडेट भएपछि त्यो अपडेट भएको चिजलाई लगेर कक्षा कोठामा ऊ प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई दिन सक्छ। त धेरै शिक्षकहरू अहिले पनि त्यही ट्रेडिसनल टिचिङ मेथड छ, अहिले न्यू टिचिङ मेथडमा, स्टुडेन्ट सेन्टर्ड मेथडमा, अनि यो साइन्स टेक्नोलोजीको कुरा क्लासमा लैजान सकिराख्नु भएको छैन। हजुर हजुर किनभने उहाँहरू अपडेटै हुन सक्नु भएको छैन, गभर्मेन्टले अपडेट गराएको छैन नयाँ शिक्षण विधिसँग, तपाईँको नयाँ प्राविधिक शिक्षणसँग। त त्यस कारणले के छ भने म के बुझ्छु भने सबैको यो बुझाइ छ कि टिचरलाई ट्रेनिङ दिनुपर्छ, टिचरलाई समय समयमा अपडेट गराइराख्नुपर्छ, टिचरमा भित्र उसको भित्रैदेखि उसको रुचि जगाउनुपर्छ। हजुर हजुर टिचर कक्षा कोठामा भित्र जाँदाखेरि ऊ खुसी भएर प्रसन्न भएर विद्यार्थीसँग प्रेम स्नेह सम्मानपूर्वक सिकाउन सक्नुपर्छ। अर्को पनि के भन्छु भने विद्यार्थीलाई हामी धेरै सम्मान दिनुपर्छ। हजुर हजुर शिक्षकले, शैक्षिक प्रशासन चलाउने व्यक्तिले यो बुझ्नुपर्छ विद्यार्थी नै भगवान हुन्। डेफिनेटली त त्यो विद्यार्थीलाई हामी जबसम्म त्यस किसिमको प्रेम सम्मान एकदम उनीहरूलाई कृतज्ञता व्यक्त गर्न सक्दैनौँ हजुर अनि त्यो विद्यार्थीलाई कक्षा कोठामा आउने त्यस्तो किसिमको वातावरण तयार गर्न सक्दैनौँ, हजुर त्यो विद्यार्थी सिक्दैन। त्यसकारण टिचरलाई अपडेट गर्न जरुरी छ हजुर र त्यस किसिमको उसको मेन्टालिटी चेन्ज गर्न पनि जरुरी छ। हजुर हजुर तपाईँको जुन यो कुरा छ होइन, त्यो कुरा मलाई एकदमै मोटिभेट गरिरहेको छ। अहिले म तपाईँले एउटा जानकारी गराउन चाहन्छु सर। अहिले 2 दिन पहिला म भैरवामा एउटा कार्यक्रममा गएको थिएँ। हजुर। अनि त्यहाँ त्यो कार्यक्रममा एकजना अलि फेमस व्यक्ति हुनुहुन्थ्यो, उहाँले एउटा जानकारी दिनुभयो कि 19 दिनमा कुनै कति लाख मान्छेहरू यो देश छोडेर बाहिर गएको छन् र अहिले हाम्रो जुन विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू कमसेकम 12 सम्म त पुग्नुहुन्छ, तर 12 पछि पासपोर्ट बनवाएर विदेशतिर जानुहुन्छ। र विद्यार्थीको जीवनमा सबैभन्दा ठुलो कारण हामी कमी के देखिरहेछौँ कि मोटिभेसनको कमी छ। सो विद्यार्थीको जीवनमा मोटिभेसनको के प्रभाव पर्न सक्छ होला? मोटिभेसन भन्ने चिज के हुन्छ भने तपाईँलाई भोक नलागेसम्म तपाईँ खाना खानुहुन्न, 100% तिर्खा नलागेसम्म तपाईँ पानी पिउनुहुन्न। त त्यो विद्यार्थीमा त्यो भोक तिर्खा हामी जगाउन सक्दैनौँ भने हजुर त्यो विद्यार्थीको फ्युचर एम, उसको ड्रिम हामी फुलफिल गर्न सक्दैनौँ, राज्यले सक्दैन, राज्यको शिक्षा नीतिले सक्दैन, त्यहाँ राज्यले बनाएको जुन रणनीतिहरू छ त्यसले भेट्दैन भने हजुर त विद्यार्थीको जीवन उसले फ्युचर के देखिरहेछ, मेरो लाइफ डार्कनेसतिर गइरहेको छ। हजुर हजुर अनि ऊ 21औं शताब्दी अनुसारको शिक्षा प्राप्त गर्न खोजिरहेको छ। हजुर किनभने पढ्नु भनेको ऊ मार्केटमा बिक्न सक्नुपर्छ, हजुर उसले रोजगारी पनि पाउन सक्नुपर्छ। किनभने पढेपछि उसको पनि परिवार हुन्छ, पाल्नु पर्यो। त्यो परिवारलाई पाल्नको लागि उसले त्यस किसिमको आर्थिक लाभ उठाउन सक्दैन भने, कमाउन सक्दैन भने, त्यो गएर बजारमा बिक्न सक्दैन भने उसको पढाइप्रतिको सोच के हुन्छ, निरुत्साहित हुन्छ, उसको रुचि लाग्दैन। त मोटिभेसन भनेको, मोटिभेसन इज द फाउन्डेसन अफ सक्सेस। हजुर हजुर The motivation leads the students to success in their learning and earning. राम्रो राज्यले के गरिरहेको छ यो हामीले बुझ्दा के लाग्छ भने राज्यले पनि चाहिरहेको छ यहाँको युवाहरू विदेशी हुन्, विदेशमा जाउन्, यहाँ नरहुन्। किनभने 12 क्लास पछिको विद्यार्थीको फ्युचर के खालि यो आर्ट एजुकेसन भनेको ह्युमानिटी एजुकेसन अनि तपाईँको कमर्स पढेर उसले के गर्छ? अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग छ, इन्टरनेटको युग छ, विभिन्न नयाँ एप्लिकेसनहरू आइरहेको छ। त त्यो एप्लिकेसनहरू चलाउन जान्दैन, त्यो एप्सहरूको बारेमा जानकारी हुन्न, उसलाई विज्ञान र प्रविधिको जानकारी हुँदैन। अनि अहिलेको आवश्यकता अनुसार, अहिलेको समाज अनुसार, अहिलेको बजारको माग अनुसारको जनशक्ति त्यो उत्पादन गर्न सक्दैन भने, अनि बजारमा बेच्न सक्दैन भने कोही पनि रुक्दैन। अनि त्यो अनुसार मोटिभेट हामी गर्यो भने र राज्यले लगानी गर्यो, नयाँ शिक्षा नीति ल्यायो, त्यो प्राविधिकयुक्त शिक्षा आयो, अहिलेको आवश्यकता अनुसारको शिक्षा आयो, अहिले 21औं शताब्दीलाई चाहिएको शिक्षा कस्तो छ, आखिरमा किन भागिरहेको छ त? एउटा कुरा त पढ्नको लागि गएछ, अर्को कुरा कमाउनको लागि। तपाईँ जति विकसित राष्ट्रमा जानुहुन्छ
हजुर त्यो 12 क्लास पास भइसकेपछि ऊ पढ्छ पनि पार्ट टाइम कमाउँछ पनि अनि त्यसले गर्दा के हुन्छ भने उसको परिवारमाथि पनि बोझ हुँदैन हजुर अनि परिवारले पनि सहजताको रूपमा लिएर त्यो बच्चालाई पढाइ रोक्दैन यहाँ के छ एक त हामी भन्छौँ निशुल्क शिक्षा निशुल्क शिक्षा अब यहाँ निजीकरण छ एजुकेसनमा हजुर त निजीकरणले के भइरहेको छ भने त्यो अभिभावकको भयो विद्यार्थीको भयो धेरै चाहना निजीतिर गइरहेको छ अनि निजी शिक्षामा लगानी बढी छ किनभने निजीले नतिजा पनि दिइरहेको छ हजुर हजुर त्यसअनुसार उसको कक्षा कोठाको व्यवस्थापन छ त्यसअनुसार उसँग प्रविधि छ उसँग शिक्षण सामग्रीहरू छ किनभने जहाँ आम्दानी हुन्छ त्यो आम्दानीबाट त्यही खर्च हुन्छ त के बुझ्छु भने मोटिभेसन नभई नहुने चिज हो हजुर त्यो बच्चाभित्र त्यो ड्रिम ल्याउनको लागि त्यो एम तयार गर्नको लागि हजुर हजुर उसलाई त्यस किसिमको बनाउन सक्नुपर्छ र उसको फ्युचर जुन छ हजुर उसले फ्युचर पनि देख्न सक्नुपर्छ कि म यो पढेँ भने म यो बन्छु र यो काम गर्छु र यो देशभित्र मेरो लागि रोजगारीको अवसर छ हजुर हजुर यो देशमा म मार्केटमा आफूलाई बेच्न सक्छु हजुर हजुर अनि त्यो अवस्था राज्यबाट सरकारबाट त्यस किसिमको शिक्षा नीति निर्माण गरेर राज्यले लगानी गर्यो भने मात्र हामी रोक्न सक्छौँ नत्र अहिले यस्तो किसिमको जुन हुइप चलेको छ हजुर हजुर जुन युवाहरूमा त्यो ड्रिम तयार भएको छ हजुर जुन साथीभाइको लहलैमा हजुर विदेशी मुलुकहरूमा गइरहेका छन् हजुर यसले एक दिन यो देशलाई ठुलो दुर्घटनातिर धकेल्छ हजुर त म भन्छु यो राज्यले यहाँको शिक्षाविदले यहाँको सरकारले समयमै गम्भीरतापूर्वक यदि लिएन भने यो राज्य कहिले पनि शिक्षामा अगाडि बढ्न सक्दैन त त्यसकारण त्यो विद्यार्थीलाई अभिभावकलाई टिचरलाई जनप्रतिनिधिहरूलाई पनि मोटिभेसन जरुरी छ मोटिभेट गर्नुपर्छ अनि तिनीहरू त्यस्तो किसिमको मोटिभ तयार गरेर यदि हामी अगाडि बढ्यौँ भने अवश्य नै हामी धेरै कुराहरूको सुधार गर्न सक्छौँ र जुन यो विदेशतिर गइरहेका छन् पासपोर्ट बनाइरहेछन् त्यसबाट हामी रोक्न सक्छौँ हजुर हजुर खास सर हाम्रो यो नगर शिक्षा सुधार गर्नका लागि हाम्रो जनप्रतिनिधि ज्यूहरू जुन हुनुहुन्छ हैन उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ म उहाँहरूलाई धेरै अनुरोध गर्न चाहन्छु हजुर उहाँसँग म हात जोडेर प्रार्थना गर्न चाहन्छु हजुर रिक्वेस्ट गर्न चाहन्छु उहाँहरू पनि यही समाजको हुनुहुन्छ हजुर जुनसुकै नगर होस् हजुर त्यहीँको हुनुहुन्छ यदि उहाँहरूले त्यहाँको शिक्षालाई सुधार्नको लागि चिन्तित हुनुहुन्न भने हजुर उहाँको पनि त बच्चा छ डेफिनेटली उहाँहरूको बच्चाहरू पनि पढ्नुपर्छ हजुर हजुर ठिक छ कसैसँग पैसा छ भने मानव हामी लुम्बिनीमा छौँ हजुर उहाँहरू भैरव पढाउनुहुन्छ बुटवल पढाउनुहुन्छ काठमाडौँ पढाउनुहुन्छ हजुर तर त्यो बच्चा पढेपछि के लुम्बिनीमा काम पाउँछ पाउन्न बाहिर जानु भनेको यहाँको अर्थतन्त्र कमजोर हुनु हो हजुर हजुर किनभने यहाँ राम्रो स्कुल भयो भने त बच्चा यहीँ पढ्छ हजुर यहीँ सामान किन्छ हजुर यहीँ नास्ता खान्छ हजुर यहीँ स्टेसनरी सामग्रीहरू किन्छ यहीँ बुक किन्छ यहीँ उसको मार्केटिङ हुन्छ त्यहाँको बिजनेस व्यापार पनि चल्छ बिजनेस पनि अगाडि बढ्छ र यहाँ के हुन्छ भने धेरै सुधार हुन्छ त मेरो के प्रार्थना छ भने यो जनप्रतिनिधिहरूलाई पनि मलाई लाग्छ कि मोटिभेसन जरुरी छ उहाँहरूलाई पनि ट्रेनिङ जरुरी छ उहाँहरूको कन्सेप्ट त्यो ब्रोड गर्न सक्नुपर्छ त्यो कन्सेप्ट ब्रोड नभएसम्म त्यो चिन्तन नआएसम्म उहाँहरू पनि शिक्षामा निगरानी र उहाँहरूको पनि सोचमा त्यो परिवर्तन आउँदैन र लगानी लगाउन खोज्नुहुन्न र यहाँको सुधार शिक्षाको सुधार हुँदैन त म जनप्रतिनिधिहरूलाई यो कुराको अनुरोध गर्छु कि उहाँहरूले त्यो कुरा सोचिदिनुपर्छ हजुर किनभने शिक्षा नै यहाँको विकासको मेरुदण्ड हो हजुर आज सोच्नुहुन्न भने यो कहिले पनि त्यो नगरको विकास हुँदैन हजुर किनभने यहाँ शिक्षाको विकास हुँदैन भने यहाँको नगरको विकास हुँदैन किनभने बाटोघाटो बनाएर पुल बनाएर केही हुने त्यो बाटोघाटो पिच गरेर त्यो टल्काएर विकासको परिकल्पना गर्न सकिँदैन र त्यो गर्नको लागि शिक्षामा नै सुधार गर्नुपर्छ त्यसकारण यहाँको विद्यालयहरू उहाँहरूले राम्रो बनाइदिनुपर्छ हो त्यसप्रति उहाँहरूको चिन्तन र सोच बदल्नुपर्छ र उहाँहरू अगाडि बढ्नुपर्छ भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु हजुर हजुर अहिले हामी यो कार्यक्रमका अन्त्यमा आइसकेका छौँ अन्तमा म तपाईसँग यो जान्न चाहन्छु कि 2-3 वटा यस्तो ठोस प्रमाणहरू तपाईँ अथवा आइडिया स्ट्राटेजीहरू बताइदिनुहोस् ताकि हाम्रो नगरको शिक्षामा एकदमै छिटोभन्दा छिटो परिवर्तन आइहालोस्
एकदमै ठोस 2-4 लाइन के खास चीजमा जरुरी छ? जस्तै नगरको के कुरा छ भने पहिला त नगरभित्र रहनुभएको जनप्रतिनिधि त्यसप्रति सचेत हुनु पर्यो। हजुर बजेट उहाँहरूसित छ, हजुर हजुर लगानी उहाँहरूसित छ, हजुर त त्यस अनुसारको आवश्यकता अनुसार कहाँ के आवश्यक छ बजेट तयार गर्नु पर्यो, हजुर। बजेट विनियोजन गर्नु पर्यो। हजुर हजुर त्यो बजेट लगानी लगाएपछि मात्रै सुधार गर्नुपर्छ। हजुर। सुधार पनि हुन्छ अनि बजेट विनियोजन गरिसकेपछि त्यो बजेट इम्प्लिमेन्ट गर्दा त्यस किसिमको उपलब्धि भइरहेको छ कि छैन छैन त्यसको मूल्याङ्कन, त्यसको निगरानी हजुर रेखदेख गर्नुपर्छ, त्यसको मूल्याङ्कन पनि गर्नुपर्छ। हजुर र म पहिला पनि भने पुरस्कारको पनि व्यवस्था हुनुपर्छ, दण्डको पनि व्यवस्था हुनुपर्छ। लगानी अनुसारको किन उपलब्धि भए छैन त्यसको खोजी गर्ने पनि उहाँहरूको काम हो। हजुर र उहाँहरूले के पनि गर्नुपर्छ भने अभिभावकहरूले पनि सचेत गराउनुपर्छ शिक्षाप्रति। हजुर हजुर विद्यार्थीहरूको लागि मोटिभेसन एकदम प्रोग्रामहरू ल्याउनुपर्छ। 100% विद्यार्थीहरूलाई उनीहरूको स्टुडेन्टमा लर्निङ प्रोफेसनल डेभलपमेन्ट गर्न सक्नुपर्छ। हजुर उनीहरू पनि लिडरसिपको ट्रेनिङहरू दिन सक्नुपर्छ। हजुर, अभिभावकहरूलाई पनि त्यस किसिमको उहाँहरूले मोटिभेसनको प्रोग्रामहरू ल्याउनुपर्छ। हजुर हजुर अनि गाउँमा त्यो मोटिभेसन प्रोग्राम चल्दैन भने, सचेत गराइन्न भने हजुर त्यो अभिभावकहरू निरुत्साहित हुनुहुन्छ। शिक्षाप्रति लगानी लगाएर पढेर के हुन्छ, हजुर पढेर कसले के गरेको छ, हजुर पढाइबाट के फाइदा छ, त्यो एउटा कन्सेप्ट जुन बसिसकेको छ त्यो कन्सेप्ट बदल्न जरुरी छ। एकदम 100 त्यो गर्न सक्ने भनेको नगरले नै हो, किनभने बजेट भनेको नगरसित छ। हजुर हजुर त त्यस अनुसारको उहाँहरू निगरानी गर्नु भएन। शिक्षा शाखा छ, शिक्षा शाखाले पनि त्यसमा के गर्नुपर्छ भने निगरानी राख्नुपर्छ। हजुर अनि प्रधानाध्यापकलाई पनि के गर्नुपर्छ, पटक उहाँहरूले पनि मोटिभेसनल, त्यसपछि उहाँहरूको यो शैक्षिक ट्रेनिङहरू छ, हजुर उहाँहरूलाई अपडेट हुने ट्रेनिङहरू, हजुर उहाँहरूलाई पनि अवेरनेस प्रोग्रामहरू हजुर यही भित्रबाट होइन बाहिरबाट बोलाएर पनि, देशबाट सकिने भने अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यो ट्रेनरहरू बोलाएर, हजुर हजुर त्यस्ता जनशक्तिहरू इन्भाइट गरेर हजुर हजुर त्यो कन्सेप्टको विकास गर्न सक्नुपर्छ हजुर मैले जाने अनुसार। किनभने यहाँ लुम्बिनीको वा यो क्षेत्रको शिक्षा सुधार गर्न ठुलो कुरा छैन, हजुर खालि चिन्तन जरुरी छ, सोच जरुरी छ। त्यो सोच र त्यो चिन्तन बदल्यो भने हजुर हजुर सजिलै तरिकाले सुधार हुन्छ। किनभने यहाँको बच्चा पढ्न खोजिरहेको छ, एकदम बच्चामा त्यो उत्सुकता छ, एकदम सर बच्चाभित्र त्यो इनर्जी छ, एकदम छ। त्यो इनर्जी जुन छ त्यसलाई इनर्गाइज गर्न सक्नुपर्छ। हजुर त्यसमा त्यो कन्फिडेन्स तयार गर्न सक्नुपर्छ। हजुर अनि त्यो तयार गर्ने काम नगरकै हो। हजुर हजुर अनि नगरले विभिन्न बहाना बनाएर थोरै हुन्छ, हजुर हजुर त्यो प्रोग्रामहरू ल्याउन सक्नु पर्यो नि। हजुर त्यसको पोलिसीहरू, त्यो सुधारका योजनाहरू, त्यो स्ट्राटेजीहरू विज्ञ राखेर निर्माण गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। 100% सुधार हुन्छ एकदम डेफिनेटली। अनि प्रमुख कुरा के हो भने शिक्षक खुसी हुनुपर्छ। हजुर हजुर एकदम शिक्षक खुसी नभएसम्म केही हुने शिक्षक आफ्नो अन्तर आत्माबाट हजुर खुसी भएर आफू भित्र भएको ज्ञानहरू, प्रतिभा, हजुर उस भित्र भएको क्षमता हजुर उसले कक्षा कोठामा गएर प्रस्फुटित गरेर दिन सक्दैन भने हजुर कहिले पनि शिक्षा सुधार हुँदैन, शैक्षिक क्षेत्रको सुधारको परिकल्पना गर्न सकिँदैन। हजुर हजुर सर म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन हामीलाई आफ्नो अमूल्य समय दिनुभयो र एउटामा जानकारी पनि गराउन चाहन्छु यसै भिडियोको मार्फत हाम्रो प्रतिनिधिज्यूहरूलाई कि यो भिडियोमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई म दिन्छु, तपाईँहरू पुरै हेर्नुहोला। यति क्रान्तिकारी यो भिडियो छ। साँच्चै तपाईँहरू यहाँ भएका स्ट्राटेजीहरू यदि लागू गर्नुहुन्छ भने 100% हाम्रो नगर शिक्षामा धेरै सुधार आउँछ र हामी एकदमै प्रतिबद्धता गर्दैछौँ कि नगर शिक्षाका लागि अब जे जति हुन्छ हामी त्यो 100% गर्नेछौँ। र सर तपाईँले फेरि धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार।